नमस्ते सबैजनालाई एन्ड वेलकम टु माई युट्युब च्यानल। अनि आजको हाम्रो राइड चाहिँ माथि कास्कीकोटसम्म हो। अनि हामी चाहिँ 4 जना भएर चाहिँ माथि कास्कीकोट गइन्छ आज। यो सुइखेतबाट चाहिँ कास्कीकोट फुल्ली अफरोड छ है, सर्टकट पनि हो एक हिसाबले। त्यो हाइवेबाट नि जान त मिल्छ होइन, जो सधैँ गइराखेको बाटो के जाने भनेर यता अफरोडतिरबाट जान लाग्यो। अनि हल्का एडभेन्चर पनि हुन्छ। आज शनिबारको दिन। अहिले चाहिँ म त्यो हेम्जा मेग्दी चोकमा छु अहिले चाहिँ। अब चाहिँ थोरै अगाडि गएर चाहिँ साथीहरूलाई भेटेर अनि माथि जाने हो कास्कीकोट। One minute, 37 seconds later. Finally guys, म चाहिँ सुइखेत आएँ। उता जान चाहिँ यो ए बाटोबाट हो, यो लेफ्ट साइडको। अहिले चाहिँ म सुशीलको घर जान्छु, त्यहाँ काम छ। यस्तो घाम नलाउला जस्तो हो। हामी चाहिँ अहिले यो सुशीलको घर हो होइन, त्यो परको डाँडाबाट यो डाँडाबाट यता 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 हुँदै त्यहाँ माथि कास्कीकोट पुग्ने। फुल्ली अफरोड छ अरे है। हेरौँ के हुन्छ, रमाइलो हुन्छ होला। फुल एडभेन्चर हुन्छ राइड चाहिँ। यही दुईवटा बाइक हो जाने चाहिँ। सिकिन्दरको जाने हो, सुइँत भेट्छ फेरि सिकिन्दरकोले। अगाडि त हिँडेको जाने ल, 1 घन्टाको रहेछ होइन। जे पाए यत्रो कुराइन 1 घन्टा। यो बाँदर रहेछ त यहाँ त। हामी चाहिँ धुलो भएर अहिले एकछिन यहीँ तल बस्यौँ। यहीँ पाल्नु भएको यो? यो वनबाट आएको कि के हो? होइन, ल्याइदिएको मामाले। आफूले जाँदाखेरि यताबाट जाँदाखेरि फट त खसेछ अरे, ट्याप टिपेर भाँडा हालेर गएको। 4-5 दिनसम्म उहाँ राखेको। अनि यहाँ आउँदाखेरि मै राख्छु मामा भनेर लानु नदिएको। जम्मा घाउ थिएँ, जम्मा दबाईहरू दिएर सन्चो भएको। यो ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो नहुने, यो साइलेन्सर थियो तल ग्राउन्डमा।
नगेर तल तलको गयो त ठोकिन्थ्यो नि त आइए हामी लगभग ए बाटो बन्द हामी लगभग आइसक्यो धकाल त धकाल भयो भयो ल हाल त ढुङ्गा ल सर्दा यतिकै जान्छ सर्दा काम बिगारे यस्तो भयो यहाँ चाहिँ बाटो बनाउनु लाग्यो मामाले काम गरिरहेको मामाले काम गरिरहेको मामा त कडा भएको नि मास्क लाएर ट्याक्छ खुट्टा मेला मामा एक्लैले भोरिदिन्छ अब यो 2 महिना यो ढलन हुने रहेछ केटा ट्र्याक्टर चाहिँ हट्यो बाटोबाट अब चाहिँ हामी हिँड्यो सिङ्गल डबल हाल्ने कुरो भन यस्तो बाटो Five minutes later. Finally, we are in Kaski Pokhara को बाटो माथि जाने हो र ल बाटो आइयो हामी कास्की पोखराको 1 घण्टामै आइयो क्या है 1 घण्टामा आइयो हामी त्यहाँ हल्का माथि जाने बाटो भेटियो मन्दिर जस्तोमा चाहिँ साइडबाट छ अरे त्यही बाटो जान लाग्छौँ अहिले चाहिँ कास्की पोखरा भन्ने यही हो के अरे यहाँबाट रहेछ है बाटो ठाडै छ यार उकालो त
हामी चाहिँ यहाँ माथिसम्म आइयो यो चाहिँ सराङकोट जाने बाटो रहेछ है सायद सराङकोट जाने बाटो हामी एकछिन बसियो पब्जी खेल्दा खानुहुन्छ अरे चाउचो खाएको हामीले बामा कस्तो लाग्यो राइड एकदम रमाइलो भनौँ है मामाले अब लाली गुराँस टिप्नु परेको त्यहाँ माथिको ऊ त्यहाँ माथिको लाली गुराँस छ त मामाले टिप्छ यहाँ भ्लगमा आइसक्यो हम्बिल टिपबिल लाली गुराँस ल मुस्किलमा बिल टिप बिल यहाँ आयो जो अफरोड यार यहाँको त है लास्टै ठाडै के बाइकै उत्तानु पर्ला जस्तो कि है बाहुनको फोटै छैन मामा फेरि उडाइदियो भन्छ अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ उता के जाने होइन उता सायद सराङकोटै जान्छ यो बाटो त्यही हो क्रस फायरहरू त्यस्तो लिएर आउनु चाहिँ बवाल छ है बाटो चाहिँ एडभेन्चर हुन्छ हामी चाहिँ अब नौडाँडातिरबाट फर्किन्छौँ होला तल त्यो चाहिँ त्यही हो डिजे के हुन्छ त जुत्ता सुत्ता म पनि चढ्छु अघि चढ्दिनँ अरे अब चढ्छु चढौँ चढ न ल्यायो डिजेले यार कहाँ निक्लिन्छ सराङकोट निक्लिन्छ पुसा भयो बाबाको समस्या छैन फेरि हान्छ मामाले 5 हान्छ ओए रल्यो पावर पारिसक्यो भगवान कसम होइन मैले छोडिदिँदै गइछु है भगवान आइज है मान पछाडि लाइट भाँचिन्छ भाँचिन्न है त्यतिकै भान्छ ओइ सुशील हल्का कभर है हल्का भयो राख सुस्तरी है मान हल्का छोड्दे बस केलाई गएको हामी चाहिँ हिँड्ने अब यहाँबाट चाहिँ बिचबाटै फर्कियौँ भनौँ होइन लाली गुराँस टिपियो खाइयो लाली गुराँस यस्तै हो यी बाटो चाहिँ अघि आएकै बाटो चिसो पानी पर्ला जस्तो तल गएर चाहिँ हामी खाजा खाइन्छ अनि घरतिर जाने बाटो चाहिँ यस्तो छ यहाँको त एक्सट्रिमै भनौँ रोड बाइक ल्यायो भने चाहिँ एकदम बवाल हुन्छ हामी चाहिँ यता पिच बाटो जाने कुरा भयो अनि तिनीहरू दुईवटा चाहिँ उताबाट जान्छु भनेछन् है च्यालेन्जै भनेछन् को पहिला पुग्छ भनेर हामी चाहिँ नौडाँडा हुँदै जाने भन्ने कुरा छ ल बत्ती चोका भेट्ने है त ल बत्ती चोका भेट्ने ल ल ल ल हेरौँ कसले जित्छ फाइनल्ली गाइज हामी चाहिँ नौडाँडा आइयो 2-3 मिनटमै आइयो
गाइस हामी चाहिँ कालिका चोक आइयो लगभग 25 मिनट आधी घन्टामा चाहिँ यहाँ आइयो हेरौँ को बस भन्छ हामी मेन बाटो आएको तिनीहरू चाहिँ त्यही अघिको अफरोड आएका आउँदैछन् होला सायद त्यहाँ आउँदैछ नि आएकै छैनन् अझै ल अब तिनीहरूलाई चाहिँ यहाँ कुरेर बसिन्छ आइसक्यो भने गएन हौ च्यालेन्ज गर्ने मान्छे हारे च्यालेन्ज गर्ने मान्छे हारे है यिनीहरू दुई छन् पानी बनाउन ल्याएको थिएँ बसेको तिम्रो अन्त त हामी त पहिल्यै फास्ट अब जे भन्दै भयो नि हामी फसायौँ के अरे बत्ती चोका बस्यो भनेको जो पहिला आयो ल जो पहिला आयो तिम्रो ल केटा च्यालेन्ज दिने मान्छे हारे ल कहाँ हार्ने हामीले जितेको हार्यो त्यो सही बटारे होला हान्छ हैन ठिकै हो हामी सही बटारेन बेला बेलामा झुक्किएर घुम्न जाउँ होइन हामी त अघि नै आएको अघि नै आएको के बाबु तिम्रो आउने बेला त हामी त्यहाँ पुल बनाउने ठाउँ हेरेर बसेको थियौँ त्यहाँ हामी फेरि यहाँ छौँ भन्ने होला हामी यहीँ आइसकेको थियौँ कहाँ यहीँ भन्छिँदै हो त्यसो बराबर यहीँ आइसकेको थियौँ बराबर होइन हामीले जित्यौँ 32 हो कहाँ आसी जानी हो काँडे म चाहिँ अब यहाँबाट घरतिर निस्किन्छु च्यालेन्ज चाहिँ हामीले जित्यौँ च्यालेन्ज चाहिँ हामीले जित्यौँ अहिले चाहिँ म घर हिँड्न लाग्यो ल आजको भिडियो चाहिँ यति नै होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला धन्यवाद